अगाडि बढ्नेछौँ। अनि आज हामी परमेश्वरको उपस्थितिमा भेला भएका छौँ, उहाँकै महिमा गर्नको लागि, उहाँकै प्रशंसा गर्नको लागि। अनि परमेश्वरको वचन भनेको हामी हरेक विश्वासीको लागि अति महत्त्वपूर्ण कुरा हुन्छ है। किन भन्दाखेरि हामीले यदि कुनै पनि नयाँ मेसिनहरू भनौँ, अब त्यसलाई के भन्छ, राइस कुकर भनौँ, वासिङ मेसिन भनौँ होइन, अब कम्प्युटर ल्यायौँ भने पनि, मोबाइल होइन, ल्यापटप, अस्ति हाम्रो सुनिल भाइले हामीलाई दिनुभएको थियो नयाँ के अरे स्मार्ट वाच होइन। त्यो कसरी चलाउने भनेर त्यहाँको म्यानुअल पढ्नु परेको थियो, यस्तो यस्तो गर्नु पर्दैन, यस्तो गरेपछि यस्तो हुन्छ भनेर जब म्यानुअल पढियो तब बल्ल चाहिँ अलिअलि त त्यो स्मार्ट वाच चलाउन आयो। जब हामीले चाहिँ त्यो त्यहाँ लेखेको कुरा गाइडेन्स, त्यो त्यहाँ जुन निर्देशन दिएको हुन्छ, हामीले त्यो पढ्दैनौँ भने के हुन्छ, कहिलेकाहीँ हामीबाट गल्ती हुनसक्छ हेर्नुहोस् है। सबभन्दा मुख्य कुरा यो, हरेक कुरामा के हुन्छ, हामीले त्यो कुरा गर्नु अगाडि त्यो कुरा बुझेको हुनुपर्छ। जब बुझ्दैन भने के भन्छ, हामीबाट गल्ती हुन्छ र गल्ती भयो भने पनि हामीलाई थाहा हुँदैन, त्यस्तो हुन्छ। त्यही भएर के त हामी विश्वासीहरू, हामी के हौँ, क्रिस्चियन हौँ र परमेश्वरले हामीलाई पनि एउटा गाइडेन्स अथवा के त निर्देशिका, हामी जसलाई प्रेम पत्र पनि भन्ने गर्छौँ, दिनुभएको छ। तर दुःखको कुरा के छ त भन्दाखेरि आज धेरै मानिसहरू, धेरै विश्वासीहरू के त भन्दाखेरि परमेश्वरको वचन जुन त्यो निर्देशिका छ त्यसलाई चाहिँ कम मात्रामा पढ्ने अथवा बुझ्ने, पालना गर्ने, तर त्यो बाहेक अरू कुराहरूमा बढी लागिरहनु भएको छ। त्यसले गर्दा के हुन्छ, अघि मैले भने जस्तो गरी जसरी हामीले चाहिँ कुनै पनि सामानलाई नपढिकन चलाउँछौँ भने त्यो सामान बिग्रिन सक्छ, हाम्बाट भुल हुनसक्छ। यस्तै गरी हामीबाट पनि परमेश्वरको वचन नजान्नाले धेरै भुल गल्ती हुन्छ। त्यो भुल गल्ती के हो त भन्दाखेरि परमेश्वरको वचन विपरीतका कुराहरू हुन्छ। त्यही भएर आज मैले परमेश्वरको वचनको शीर्षक ल्याएको छु, परमेश्वरको वचनको ज्ञानमा बढ्नुहोस् है। आजको वचनको शीर्षक छ परमेश्वरको वचनको ज्ञानमा बढ्नुहोस्। किन उहाँको वचनको ज्ञानमा बढ्न किन आवश्यक छ, के हो होइन? किनभने हामी त यतिकै पनि त हामी यत्रो वर्ष भइसक्यो, हामी विश्वासी भइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, बाइबल पढिरहेका छौँ, सङ्गति गइरहेका छौँ होइन, अचम्म हामीले विभिन्न कुराहरू गरिरहेका छौँ। तर किन बढ्नु पर्यो भन्दाखेरि होसेको पुस्तकले हामीलाई एकदमै ठुलो चेतावनी दिन्छ। होसे 4:6 भन्छ, म पुरै पढ्दिनँ, म पहिलो भाग मात्रै पढ्छु। होसे 4:6 पहिलो भागले भन्छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। के को अभावले? ज्ञानको अभावले। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर बुवा, जसले बोल्नुभयो र सारा जगत सृष्टि गर्नुभयो, तपाईँले बोल्नुभयो र हामी पनि बनियौँ, सारा देखिने नदेखिने सबै कुरा बनाउनु भयो। यी सबै कुरा निर्माण गर्ने, बनाउने केवल एक मात्र हुनुहुन्छ, परमेश्वरको वचन जो यीशु ख्रीष्ट हुनुहुन्छ। तर प्रभु, आज हामी तपाईँका छोराछोरीहरू, तपाईँका जनहरू, तपाईँको प्रजाहरू, आज हामी तपाईँको जीवित वचनलाई हामी त्यति महत्त्व दिँदैनौँ। अरू धेरै कुरालाई हामी महत्त्व दिन्छौँ, तर तपाईँको वचनलाई हामीले कम महत्त्व दिइरहेका छौँ। हामी प्रार्थना गर्छौँ कि आजबाट जो यदि हामीले यो वचन सुन्छौँ, कि आजबाट दैनिक रूपमा हरेक क्षण हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई बढाउन सकौँ। किनभने आज जीवन दिने केवल परमेश्वरको वचन नै हो। र आज परमेश्वरको वचनले पनि भनेअनुसार होसे 4:6 कि मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। आज हामीहरू तपाईँ परमेश्वरको ज्ञानको अभावले नष्ट नहौँ। यसै कारण प्रभु, आजको वचन बोल्नलाई मलाई अगुवाई गर्नुहोस्, ताकि तपाईँको आत्माको भरपुरीमा म वचन बोल्न सकूँ। मेरो तयारी होइन, तर पवित्र आत्मा तपाईँ आफै बोल्नुभएको होस्, ताकि म बोल्नेलाई पनि, तपाईँको छोराछोरी जो सुन्नुहुन्छ उहाँलाई पनि यो वचनद्वारा प्रशस्त उत्साह, आशिष मिल्न सकोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाम, आमेन। हेर्नु त, होसेको 4:6 भनेछ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो है।
ज्ञानको अभावले नष्ट भयो। किन भन्दाखेरि ज्ञान भन्ने कुरा अति नै महत्त्वपूर्ण छ। परमेश्वरको वचनले अरू कुरा हामीलाई अरू धेरै आज्ञाहरू हामी पालना गर्छौँ। हामीलाई परमेश्वरले प्रार्थना गर भन्नुभएको छ, हामी प्रार्थना गर्छौँ होइन त। हामी सङ्गत जानलाई हामी कहीँ पनि सकेसम्म छोट सङ्गत गइरहेका हुन्छौँ, परमेश्वरको आज्ञा छ, हामी विभिन्न कुराहरू पालना गर्छौँ। तर परमेश्वरको सबैभन्दा मुख्य र महत्त्वपूर्ण आज्ञा चाहिँ पालना गर्दैन। किन भन्दाखेरि म प्रश्न गर्न चाहन्छु, हामीले विश्वास गरेको कति वर्ष भयो? अब हाम्रो विभिन्न होला, 5, 6, 10, 12, 15, 20 वर्ष हामी भन्न सक्छौँ। यो प्रश्न गाह्रो छैन, तर हामीले परमेश्वरको वचनलाई कतिको बुझेका छौँ यो प्रश्न गाह्रो हुन्छ। किनकि कति वर्ष विश्वास गर्यो भन्ने कुरालाई परमेश्वरको वचनमा अगाडि बढाउँदैन। कतिको हामीले दैनिक रूपमा परमेश्वरको वचन अध्ययन गर्छ भन्ने कुराले हामीलाई परमेश्वरको वचनमा अगाडि बढाउँछ। हेर्नुहोस्, किनभने हामी मण्डलीमा किन आउँछौँ त्यो मलाई थाहा छैन, हामी सबैजना किन आउँछौँ मलाई थाहा छैन, तर म चाहिँ किनभने परमेश्वरको वचनमा बढ्न सकौँ भनेर आउँछु। चाहे मैले प्रचार गरेको होस्, चाहे अरूले प्रचार गरेको होस्। किन भन्दाखेरि यहाँ आउने सबैभन्दा मुख्य उद्देश्य भनेको त्यो हो। हेर्नुहोस् है, किन कतिले भन्ने गर्छ कहाँ मण्डलीमा प्रचार गर्ने हो, सिकाउनु हुँदैन भन्ने हुन्छ। बाइबल के गर्नु लाग्यो? प्रचार भनेको के हो, सिकाउनु भनेको के हो? प्रचार भनेको के भन्छ? परमेश्वरको वचनबाट आउँछ भन्छ। हेर्नुहोस् है, पछि के त भन्दाखेरि हामी यहाँ जब आउँछौँ परमेश्वरको वचनबाट सिक्नको लागि आउनुपर्छ। र मेरो पनि एउटा, म यस मण्डलीको एल्डर भएको नाताले मेरो पनि एउटा इच्छा के चाहिँ हो भन्दाखेरि हामी सबैजना अन्जानमा नरहौँ। एकजना दुईजना सबैजना परमेश्वरको वचनमा हुर्किएको होस् भन्ने म चाहन्छु। यसै कारण यस्तो अवस्थाहरू जब आउँछ, अवसरहरू परमेश्वरको वचन पढ्ने सिक्ने कुराहरूमा म कहिले पनि नजानुहोस् नाइ यताउता भन्दिनँ। किन भन्दाखेरि परमेश्वरलाई विश्वास गर्ने भन्ने कुरा अथवा उहाँको वचनमा अगाडि बढ्ने भन्ने कुरा कुनै पनि सामाजिक कुरा होइन, कुनै पनि समूहले गर्ने कुरा होइन, कुनै पनि मण्डलीको या सदस्यले गर्ने कुरा होइन, व्यक्तिगत कुरा। हामीले यसो ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाता हुन ग्रहण गर्छौँ। मेरो श्रीमानले पढिरहेको छ म किन पढ्नु पऱ्यो? मेरो बुवाले यस्तो राम्रो पढिरहेको छ म किन पढ्नु पऱ्यो? मेरो आमाले पढिरहेको छ म किन पढ्नु पऱ्यो? विश्वमन्त्रीले पढाएको म किन पढ्नु पऱ्यो? व्यक्तिगत, हरेकको जीवनमा व्यक्तिगत यो तृष्णा हुनुपर्छ कि म परमेश्वरको वचनमा हुर्किन चाहन्छु। किन भन्दाखेरि किन महत्त्व छ परमेश्वरको वचनमा हुर्किन भन्नलाई अलिक पछि हामी सुनौँला। एउटा कुरा के त भन्दाखेरि क्रिस्चियन जीवन चाहिँ प्रकाशको, ज्योतिको जीवन हो, अन्धकारको जीवन होइन। बाइबलले के अरे हामी स्कुलतिर हामी जान्छौँ भने के भन्छौँ भन्दाखेरि शिक्षा के अरे ज्योति हो होइन त। तर उनीहरूको शिक्षा ज्योति हो भने, तर बाइबलले के भन्छ, त्यो शिक्षा पाए तापनि संसारका मान्छेहरू अन्धकारमै छन्। वास्तविक ज्योति भनेको यो हो, परमेश्वरको वचन। र जसले चाहिँ परमेश्वरको वचनलाई बुझेको छैन अझै पनि अन्धकारमै छ। र भन्ने कुरा के त भने अब भन्दाखेरि ज्योतिमा उहाँहरू आउनुभयो तर पनि अन्धकारमा हुन्छ भन्ने कुरा के त। ज्योति अथवा हामी मानौँ कि अब यहाँ रात परेको छ, हामी यो कोठा, हामी यो भवनभित्र छिर्छौँ, तर हामी के गर्छौँ? बत्ती बाल्दैनौँ। यो स्विच अन गऱ्यो भने बत्ती बल्छ भने थाहा नभएपछि के गर्ने हो? कहाँबाट बाल्ने हेर्नुहोस् है। भन्नु खोजेको कुरा के त, ज्योति हाम्रो येशू प्रभु संसारको ज्योति हुनुहुन्छ। संसारको ज्योतिमा आइसकेपछि हामी पनि ज्योति चाहिँ चम्किनुपर्छ। किनकि येशू ख्रिस्टले भन्नुभयो तिमीहरू संसारका ज्योति हो। के गरी चम्किन्छ? अब उहाँको वचनद्वारा चम्किने हो। किन बाइबलले प्रश्न भन्छ प्रकाशको पुस्तकमा कि मन तातो नहो। मन तातोलाई के गर्नुहुन्छ अरे? ओगल्दिनु। त्यही भएर परमेश्वरको वचनमा बढ्नुपर्छ, हुर्किनुपर्छ भन्ने कारण त्यो हो। किनकि जबसम्म तपाईँ परमेश्वरको वचनमा हुर्किनु हुन तबसम्म तपाईँलाई के डर हुन्छ भन्दाखेरि ला मलाई के भएको होला, सानो सानो कुराले हामीलाई एकदमै हताश पार्छ, एकदमै हामीलाई चिन्ता गराउँछ, अत्तालिन्छ हामी। तर परमेश्वरमा वचनमा हुर्केको व्यक्ति अचम्मको हुन्छ। किनकि मैले हिजो अमृताले भनेको थिएँ, एकजना हाम्रो सुरज सरले एकदमै के अरे पछ्याउने एकजना पास्टर हुनुहुन्छ विदेशको, आरसी स्प्रल भन्ने।
ऊ नाकको दुईवटा पालमा अक्सिजन लाएर वचन भनिरहन्छ। भन्नुहोस् है, आराम गरेर बस्नुपर्ने मान्छे हो, अक्सिजन घुसाएर नाकको पालमा ऊ वचन प्रचार गरेर बसिरहन्छ। कि परमेश्वरको वचनमा लागेपछि न रोगले रोक्छ, न व्यथाले रोक्छ, न दुष्टले रोक्छ, न परिवारले, न केही पनि गर्न रोक्दैन कि। तर जहाँ इच्छा हुँदैन नि त्यहाँ अब यो छ, परिवार छ, यो छ, त्यो छ भनेर अल्झिन्छौँ। तर के भन्छ यो मन तातो हुनु राम्रो होइन, हामी बढ्नुपर्छ। अनि मैले वचनमा बढ्नुपर्छ भन्नुको मुख्य शब्द के हो त भन्दाखेरि हामी परिपक्व बन्नुपर्छ। जबसम्म परिपक्व बन्दैनौँ तबसम्म हामी के भन्छौँ, आलो काँचो भन्छन् नि। ऊ के अरे एउटा संस्थामा भन्ने एउटा चलन छ इङ्ग्लिसमा, लिटल नलेज इज डेन्जरस। थोरै ज्ञान भनेको त खतरापूर्ण छ, एकदमै खतरा छ। अलिअलि जान्दैन मैले के जाने है भन्यो भने बाइबलले पनि त्यही भन्छ कि उसले केही पनि जानेको छैन। त्यही भएर हामीले के हुन्छ, उहाँको वचनमा हामी परिपक्व हुनु अति नै आवश्यक छ। र एकदमै राम्रो कुरा कि हाम्रो मण्डलीबाट लगभग 8 जना 9 जना हुनुहुन्थ्यो, अब विदेश जाँदै हुनुहुन्छ। 8 जना के त बाइबल कलेज जाँदै हुनुहुन्छ। त्यसै कारण हामी जो 8 जना छौँ आज यहाँ उपस्थित भएकाहरू, कतिले अब युट्युबमा हेर्नुहुन्छ होला, सबैजनालाई सबैभन्दा पहिला यो सुवर्ण अवसरलाई सक्दो धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस्। धेरैभन्दा धेरैलाई के त यसलाई प्रयोग गर्नुहोस् ताकि तपाईँले धेरै कुरा सिक्नुहोस्। हामीले भन्दा पनि धेरै कुरा सिक्नुहोस्, किनकि त्यहाँ धेरै कुरा अवश्य पनि सिकिन्छ भन्नुहोस् है। त्यसै कारण चाहिँ यो अवसरलाई सानो र यो चाहिँ एउटा साधारण कुरा चाहिँ नसोच्नु होला है। किनकि तपाईँलाई थाहा हुन्छ जब तपाईँ पढेर आउनुहुन्छ, डिप्लोमा गर्नेले 15 महिनामा, ब्याचलर गर्नेले 3 वर्षमा, त्यसपछि तपाईँले याद गर्नुहोस् कि आज तपाईँको सोचाइ र त्यसपछिको सोचाइ। तपाईँले जब बाइबल पढ्नुहुन्छ त्यो बेलाको तपाईँको बाइबल पढ्दाखेरिको त्यो तपाईँले जब पद पढ्नुहुन्छ त्यसको अर्थ, त्यो पछि तपाईँले बाइबल पढ्दा पाउने शब्दको अर्थ धेरै फरक हुन्छ हेर्नुहोस् है। त्यसै कारण चाहिँ हामीले तपाईँहरूलाई पठाउन खोजेको हो है। म आशा गर्छु हामीले यसलाई सदुपयोग गर्नेछौँ। अब के हो त परमेश्वरको वचनमा हुर्किनु भन्ने कुरा है। हेर्नुहोस् है, हेर्दाखेरि हामीले यसरी हेर्छौँ कि परमेश्वर छुट्टै, बाइबल येशू ख्रीष्ट छुट्टै, पवित्र आत्मा छुट्टै, बाइबल छुट्टै, मुक्ति छुट्टै, यो छुट्टै, सबै छुट्टै। बाइबललाई हामी छुट्टै रूपमा राखिरहेको हुन्छ। अब सबै ठिक छ, बाइबल चाहिँ अलिकति पर। तर हेर्नु है, सबै कुरा कहाँ छ फेरि बाइबलमा छ। जब त्यही नपरेपछि हामीले अरू कसरी बुझ्यौँ भन्न सक्छौँ। किनभने बाइबलले प्रश्न भन्छ कलोसी 2:2 र 3मा, यसकारण कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् र समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्। समझको सम्पूर्ण निश्चयता हामी मुक्तिको निश्चयता भन्ने गर्छौँ है। सारा धन प्राप्त गरून्, परमेश्वरको पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। ज्ञानमा के छ? परमेश्वर पिताको ख्रीष्टको रहस्यका ज्ञानहरू। जब जति हामी बाइबल अध्ययन गर्छौँ, पढ्नु र अध्ययन गर्नु फरक हो। पढ्नु भन्ने कुरा के त नै खर्र पढ्नु सक्यो। अध्ययन गर्नु भन्ने कुरा के त एउटा शब्दलाई कोही शब्द एउटा छ भने जस्तै कि हामीले यहाँ ज्ञान भनेर पढ्यौँ मलाकीको पुस्तकमा। ज्ञान के हो त भन्दाखेरि पिताको ख्रीष्टको रहस्यको ज्ञान। जब हामी परमेश्वरलाई बुझ्न चाहन्छौँ, चिन्न चाहन्छौँ, रहस्य बुझ्न चाहन्छौँ यसो ख्रीष्टको बारेमा, त्यहाँ के हुनुपर्छ? ज्ञान प्राप्त गरेको हुनुपर्छ भन्नुहोस् है। मलाई अचम्म के लाग्छ भने मलाई एकदमै दुःख लाग्ने कुरा र तपाईँको अचम्म लाग्ने कुरा पनि हुन त हामी यहाँ परमेश्वरको वचन सिकाइरहेका छौँ, कति हामीले बुझेका छौँ होला। अब एकजना हिन्दूवादी अब युट्युबमा छ, त्यो पनि नाम लिइहाल्यो, हुनुहुन्छ के उसको नाम अभिषेक जोशी। अब विभिन्न अब पास्टरहरू विभिन्न के अरे क्रिस्चियनहरूले उहाँसँग चाहिँ के त कहिलेकाहीँ त्यो इन्टरभ्यूहरू आउँछ, कहिले त्यो उहाँहरूको के अरे वादविवादहरू आउँछ। तर अभिषेक जोशीको जुन तयारी छ नि, जुन ज्ञान छ नि, धेरै क्रिस्चियनमा छैन कि। दुःख लाग्दो कुरा यो। त्यही भएर के त अभिषेक जोशीको कुरा जहिले माथि हुन्छ के। किन भन्दाखेरि
ज्ञान के काम? ज्ञान के हो त भन्दाखेरि ईश्वरले ग्रहण गरिहाल्यो होइन, अब विभिन्न मण्डलीमा आइन्छ, विभिन्न कुरा सिकाइन्छ, सक्यो। तर रहस्यहरू बुझ्नुपर्छ। हामी यस्तो हुनुपर्छ, हामीले यस्तो ज्ञान प्राप्त गरेको हुनुपर्छ कि संसारका मान्छेहरू चुप हुनुपर्छ भन्ने चाहिँ। तर हामी के भन्छ, हामी उनीहरू गएर चुपचाप बस्नुपर्छ, किनकि छैन ज्ञान। अस्ति मैले उसको धेरै इन्टरभ्यू हेरेको थिएँ, यस्तो यस्तो कुरा उसले पक्रिन्छ बाइबलबाटै, उसको उत्तर दिन क्रिस्चियनलाई गाह्रो पर्छ, धौधौ पर्छ। हेर्नुहोस्, किनकि उसँग ज्ञान छ, उसको ज्ञान विपरीत रूपमा छ, तर ज्ञान छ। बाइबललाई उसले धेरै बुझेको छ, तर विश्वासीले बुझेका छैन। किन भन्दाखेरि हामीलाई ज्ञानको महत्त्व थाहा छैन कि। तर ज्ञानले के गर्छ, परमेश्वर पिताको र ख्रिस्टको रहस्य चाहिँ के त प्राप्त गराउँछ। बल्बलाई के हो, पिता परमेश्वर को हुनुहुन्छ, यसो ख्रिस्ट को हुनुहुन्छ, किन आउनुभयो, पहिला के हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, होइन त। हाम्रो यति थाहा छ कि सुसमाचारको पुस्तकमा यसो ख्रिस्ट चाहिँ आउनुभयो, त्योभन्दा अगाडि यसो ख्रिस्ट थाहा छैन। अनि के त सुसमाचारको अन्तमा यसो ख्रिस्ट मरेर पुनरुत्थान हुनुभयो, स्वर्ग जानुभयो, यति थाहा छ। अब यति बुझ्यो भने हरेक रहस्य, हरेक बाइबलका पन्नाहरूले हेर्नुहोस् यसो ख्रिस्टको बारेमा भन्छ। जब हामीले त्यो रहस्यलाई बुझ्छौँ नि, तब ओहो वाह भन्ने जस्तो हुन्छ। हेर्नुहोस्, हो यो कुरा चाहिँ बुझ्नुपर्छ। र के भन्छ अनि, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। हामी संसारमा धेरै सम्पत्ति कमाउन चाहन्छौँ, तर जसले परमेश्वरको वचनलाई गहिरिएर पढ्छ, अध्ययन गर्छ, बुझ्ने कोसिस गर्छ नि, उसले के पाउँछ त, बुद्धि र ज्ञानको सम्पूर्ण सम्पत्ति पाउँछ अरे, किनकि त्यही वचनमा लुकेको छ। हेर्नुहोस्, अब के भन्छ भन्दाखेरि हामीले कुन चाहिँ कुरालाई महत्त्व दिएका छ भन्ने कुरा हामीले हेर्नुपर्छ। एउटा कुरा फेरि जोड्न चाहन्छु अगाडि बढ्नुभन्दा पहिला, कि आज पवित्र आत्मा भन्ने बित्तिकै हामीले विभिन्न अरू कुराहरू हामी हेर्छौँ। अहिले पनि हामीले कति यसलाई विश्वास गर्छ गर्दैनौँ, अन्य भाषा सम्बन्धी, अगमवाणी सम्बन्धी। किनकि हामी 9वटा पवित्र आत्माको वरदान मध्येमा एउटा अन्य भाषा पनि हो। तर यहाँ ध्यान दिनुहोस्, 9वटा वरदान मध्येमा 2वटा वरदान सबभन्दा पहिला आउँछ, बुद्धिको र ज्ञानको वरदान। यसको तृष्णा कसले गरेको छ? 9वटा वरदानमा सबभन्दा माथि आएको वरदानको चिन्ता कसले गर्छ? ल पवित्र आत्मा पकाउनु आउनुहोस् भनेको टक्कै अर्र अन्य भाषा बोल्यो, सक्यो, पवित्र आत्मा पायो। अब बोलेर बाहिर गयो, सक्यो, पवित्र आत्मा गयो फेरि। अब फेरि अर्को दिन आऊ, फेरि पवित्र आत्मा फेरि गराऊ, फेरि जाऊ, सक्यो नि। तर 9वटा पवित्र आत्माको वरदानमा 2वटा सर्वश्रेष्ठ बुद्धिको ज्ञानको वरदान, यसको तृष्णा कसले गर्छ? त्यही भएर मेरो प्रजा ज्ञानको अभावले नष्ट भएका छन्। हेर्नुहोस् है, त्यही भएर ध्यान दिनुपर्छ। परमेश्वरको वचनलाई हामीले यसै कारण अध्ययन गर्नुपर्छ, किनकि अध्ययनले यसरी हामीलाई छुट्याउने काम गर्छ। अनि अरू कुरा, जो अब यी माथिको ज्ञान र के अरे बुद्धिको कुरालाई जानेका हुँदैनन्, उनीहरू वचन प्रचार गरेर हिँड्छन्, अरूलाई सिकाएर हिँड्छन्, जागृति गएर हिँड्छन्, अभिषेक गएर हिँड्छन्, विभिन्न गएर हिँड्छन्। तर उनीहरूलाई परमेश्वर वचनले के भन्छ? याकुब 3:1ले, हे मेरा भाइहरू हो, धेरैजना गुरु न यो जानेर कि हामीले झन् बढी दण्ड वा झन् कडा न्यायको सामना गर्नुपर्छ। शिक्षक हुनु भन्ने कुरा साधारण कुरा, सजिलो कुरा होइन। के हुनुपर्छ? परमेश्वरको लुकेको सम्पत्ति, रहस्यहरू बुझेको हुनुपर्छ, अनि मात्रै सिकाउनुपर्छ। र के हुनुपर्छ? र असल शिक्षकमा के गुण हुन्छ भन्दाखेरि उसले पवित्र आत्माको वरदान चाहे तापनि सबभन्दा सर्वश्रेष्ठ 2वटा वरदान खोज्छ, बुद्धिको र ज्ञानको। अनि पछि अरू त पछि आफै आउँछ चाहिने कुराहरू, सबभन्दा चाहिने बुद्धि। किनकि सोलोमनलाई परमेश्वरले जब चाहिँ दर्शन दियो, तँलाई के चाहियो होला भन्? उसले धन, सम्पत्ति, मान जे पनि माग्न सक्थ्यो, मलाई ज्ञान दिनुहोस्। जब सोलोमनले ज्ञान माग्यो त उसले के पायो? उसले धन पनि पायो, सबै कुरा पायो, कि परमेश्वरले हृदय हेर्नुहुन्छ। हामी के गर्छौँ? हामी जुन कुरा चाहिँ तल्लो छ त्यसलाई माग्छौँ, सर्वश्रेष्ठलाई माग्दैनौँ, माथि कुरा हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। किन आवश्यक छ वचन अध्ययन गर्नु, पढ्नु होइन, अध्ययन गर्नु? किनभने म एक दुईवटा कुरा भन्न चाहन्छु।
मुक्ति प्रश्न आउँछ, मुक्ति गुम्छ कि गुम्दैन? हो, हामीले बुझेका छौँ त। हामीले लगभग हामीले पत्र सुनिसकेका छौँ, कति हामी अहिले बुझि पनि सकेका छौँ होला। तर धेरै विश्वासी हुनुहुन्छ जो त मुक्ति गुम्छ भन्ने हुनुहुन्छ। मुक्ति गुम्ने भने किन विश्वास गर्नुपर्ने मुक्तिदातालाई? किनभने येशू ख्रीष्टलाई विश्वास गर्नेको मुक्ति कहिले हुन्छ? तर उसले साँचो र सत्य रूपमा प्रवेश गरेर विश्वास गरेको हुन्छ। येशू ख्रीष्ट के येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ? धेरै छन् जसले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भनेर मान्नेहरू। येशू ख्रीष्टले के भन्नुभयो? पितामा भन्दा महान हुनुहुन्छ। हेर्नुहोस्, त्यो पद पढ्न होइन, धेरै पदहरू छ जहाँ परमेश्वरले पनि येशू ख्रीष्टलाई हे मेरा परमेश्वर भन्नुभएको छ, पिता परमेश्वरले पनि। अब कुरा आउँछ प्रभु भोज। जब कसैले पाप गर्छ प्रभु भोज, तिमीले खान पाउँदैन प्रभु भोज, अब केही महिना नखाऊ। बाइबलले कहाँ भन्छ पाप गऱ्यो भने प्रभु भोज नखाऊ? हो, के भन्छ? ज्ञानको कमी भयो भने यस्तै कुराले के भन्छ मान्छेलाई अल्झाउँछ र अबाइबली कुरा मान्छे फस्न जान्छ। एक दुईवटा म उदाहरण दिन चाहन्छु। पहिले धेरै वर्ष अगाडि लगभग 2000 वर्षसम्म के चलन थियो भन्दाखेरि यदि कोही बिरामी भयो भने उसको नसा काट्ने र केही मात्रामा रगत निकाल्ने चाहिँ प्रचलन थियो। किनभने त्यहाँ त्यो बेला के बुझिन्थ्यो भन्दाखेरि यदि कोही बिरामी हुन्छ भने उसको रगत दूषित भएर चाहिँ बिरामी भएको हुन्छ, यसै कारण नसा काटेर उसको केही रगत फालेपछि बल्ल फेरि स्वस्थ हुन्छ भन्ने खालको प्रचलन थियो। अनि के भयो त भन्दाखेरि यस्तै एकताका अमेरिका जस्तो देशको सबभन्दा पहिलो राष्ट्रपति जर्ज वासिङटन बिरामी पऱ्यो। अनि उसका डाक्टरले के गर्यो त? उसको नसा काटेर लगभग 4 पटकसम्म, एक दिनमा 4 पटक 4 ठाउँमा चाहिँ रगत काट्यो अरे, नसा काट्यो अरे, रगत बगायो उसलाई कम हुन्छ कि भनेर। तर केही घन्टामै ऊ मऱ्यो। अमेरिकाको राष्ट्रपति, पहिलो राष्ट्रपति। किन भन्दाखेरि ज्ञानको कमीले के गर्छ? नष्ट हुन्छन् मान्छे। तर पछि आएर जब अध्ययनले के देखाउने हेऱ्यो, होइन, रगतले नै हो मान्छेको हरेक अङ्गमा के त उसलाई रोगसँग लड्नको लागि दिने शक्ति रगतले प्रवाह गर्छ। रगतमा जीवन छ भन्ने थाहा पाए बल्ल वैज्ञानिकहरूले। किनकि यो कुरा बाइबलले उहिले नै भनेको छ कि लेवी 17:11 प्राणीको प्राण रगतमा हुन्छ। हेर्नुहोस्, भनेपछि परमेश्वरको वचन नबुझ्नाले मान्छेले के गर्छ? रगतलाई फाल्ने गर्थ्यो। हेर्नुहोस्, र मान्छे मर्ने गर्थ्यो। तर रगतमा जीवन हुन्छ भनेर पछि मात्र थाहा पाए। तर यो कुरा बाइबलले हजारौँ वर्ष अगाडि भनिसकेको थियो। ज्ञान कमी भयो भने मान्छे यस्तो हुन्छ। अर्को छ मायान भन्ने मेक्सिको भन्ने देशको एउटा ठाउँमा पहिला के हुन्थ्यो भन्दाखेरि उनीहरूको चाहिँ जब वार हुने गर्थ्यो र उनीहरूले त्यहाँबाट चाहिँ दासहरू अथवा कैद गरेर ल्याउँथे र उनीहरूले के गर्थ्यो भने उनीहरूको देउताहरूको लागि बलिदान गर्न उनीहरूले राख्ने गर्थे। कसैलाई चाहिँ आफ्नो सेवक दास बनाएर चाहिँ घरमा राख्थे, त्यो कसैलाई के गर्थ्यो भन्दाखेरि बलिदान चढाउँथे। अनि त्यो गर्दाखेरि के गर्थ्यो भन्दाखेरि उनीहरूको चाहिँ विभिन्न अङ्गहरू काटेर, घाँटी काटेर हुन्छ कि हात काटेर हुन्छ कि उनीहरूलाई छटपट पार्ने। जब ऊ मर्नु भने जब ऊ चाहिँ उसको मुटु चलिरहेको हुन्थ्यो, त्यही ठाउँबाट हात छेडेर के गर्छ त्यहाँको पुजारीले उसको मुटुलाई के भन्छ त्यसलाई स्याउ चुरो कस्तो गरे चुराले निकाल्थ्यो। अनि के गर्थ्यो उनीहरूले त्यो बलिदान आफ्नो देउताहरूलाई चढाउने गर्थे। र कहिले के गर्थे जब दास हुने थिएन उनीहरूले आफ्नो बच्चाहरूलाई पनि यस्तै गरी आफ्नो देउताहरूलाई बलिदान गर्ने गर्थे। किनकि उनीहरूले के विश्वास गरेका थियो भन्दाखेरि हाम्रो देउताहरूको खानेकुरा भनेको रगत हो। अहिले पनि हामी धेरै जस्तो रगत कति काटेर मान्छे कतै गर्दैनन्, पशु पक्षीहरूको रगत घाँटिएर रगत चढाउने अहिले पनि चलन छ। किनकि रगतमा चाहिँ के हुन्छ देउताको लागि खानेकुरा हुन्छ भन्ने उनीहरूले विश्वास गर्थ्यो। उनीहरूको देउताको सबभन्दा एकदम मनपर्ने फेभरेट खानेकुरा के त भन्दाखेरि मान्छेको रगत। पशुको पनि हो तर सबभन्दा बेस्ट चाहिँ मान्छेको हुन्छ भन्ने सोच गर्थ्यो अरे। तर बाइबलले के भन्छ हेर्नुहोस् है, ज्ञानको कमी के भन्छ? एउटा मूर्ति
बोल्न नसक्ने मूर्तिलाई के त उसको खानेकुरा यस्तो भनेर मान्छे मारेर मान्छेको रगत उनीहरूले खुवाइरहेका छन्। त बाइबलले भन्छ भजन सङ्ग्रह 115को 5देखि 8मा तिनीहरूका मुख छन्, तिनीहरू बोल्दैनन्, आँखा छन्, देख्दैनन्, कान छन्, सुन्दैनन्, नाक छन्, सुँग्दैनन्, हात छन्, तिनीहरूले समात्दैनन्, तिनीहरूको पाउ छन्, हिँड्दैनन्, तिनीहरू आफ्ना गलाबाट न त तिनीहरू आफ्नो गलाबाट बोल्छन्, जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्ने सबै पनि तिनीहरू जस्तै हुन्। के त मूर्तिहरूको केही पनि छैन। बाइबलले भन्छ तर के गर्छ मान्छेहरूले आफ्नै मान्छे चलाउने गर्थ्यो। तर दुःख लाग्दो कुरा के थाहा छ, इजरायलीहरूले पनि चलाए बलिदान, मान्छेको बलिदान, परमेश्वरको वचन बुझिदार। यसै कारण परमेश्वरले के भन्नुभयो, मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको छ। जुन कुरा परमेश्वरको नजरमा चाहिँ घृणित छ त्यही कुरा मान्छेले गरे। अर्को एउटा पनि म उदाहरण दिन चाहन्छु, उदाहरण अलिकति सहिलो हुन्छ भनेर। दानी भन्ने यो इन्डोनेसियाको एउटा देशको एउटा ठाउँमा त्यहाँको महिलाहरू विशेष गरी अलिक बुढी महिलाहरू के हुन्छ भने उनीहरूको हातको यति औँला माथिको औँला चाहिँ नहुने अरे। किन भन्दाखेरि जब उनीहरूको आफ्नो मान्छे श्रीमान अथवा छोरा अथवा छोरी अथवा कोही मऱ्यो भने उनीहरूको चाहिँ भूतले तर्साउन नआओस् भनेर उनीहरूको लागि चाहिँ औँला काटेर दान गर्ने चलन थियो भन्नुहोस् है। औँला काट्ने। तर बाइबलले के भन्छ, लेवी 19:28ले मृतकका निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु र आफूमाथि खोपेर कुनै किसिमको गोदना नलगाउनु म नै परमप्रभु। मान्छे मरेको बाइबल अस्ति हामी सुनिसक्यो, मान्छे जब मर्छ कहिले आउँदैन। दुःखद कुरा के छ त भन्दाखेरि कति मण्डलीमा आज पनि मान्छे मऱ्यो भने तर्साउन आउँछ सोच्छन्। ज्ञानको कमीले यस्तो गराउँछ मान्छेलाई। यो संसार भएको कुरा हो, तर मण्डलीमा पनि यस्ता कुराहरू हुने गर्छ। किनकि ज्ञान जब हुँदैन नि तब के हुन्छ, बाइबल कसलाई के मतलब, मरेको मान्छे आयो त कामै गरायो ती सबै मान्छेहरू, तर जब थाहा पाउनुहुन्छ नि मरेको मान्छे आउँदैन भनेर तल भूतको पनि लाग्दैन। क्रिस्चियनहरूलाई के भन्छ भन्दाखेरि मलाई सबैलाई भूत तर्साउन आयो, यस्तो गर्न आयो, उस्तो गर्न आयो, मलाई यस्तो गर्न आयो, विपन्नमै आउँदैन। किनकि हामी त पवित्र आत्मा बास गर्नुहुन्छ हो। आउँछ भन्नुहुन्छ भने तपाईँले यो बोध्य भन्छ कि म त पवित्र आत्मै छैन हेर्नुहोस् है। कहिले पनि क्रिस्चियनमा, किनभने मैले एकजना भक्तपुरको एकजना ठुलै पास्टरलाई मैले सोधेको थिएँ, गुरुबा के क्रिस्चियनलाई भूतात्मा लाग्छ? उहाँले भन्नुभयो कि यदि क्रिस्चियनलाई दुष्ट आत्मा लाग्छ भने त्यो क्रिस्चियन भएकै छैन। किन पवित्र आत्मा भएको मान्छेको दुष्ट आत्मा कसरी लाग्छ? जो ज्योतिमा छ त्यहाँ अन्धकार कसरी आउँछ? अन्धकारमा ज्योति आउँछ। बत्ती निभाउनुहोस्, अन्धकार हुन्छ, बत्ती बाल्नुहोस्, ज्योति आउँछ। तर बत्ती बेलाको लागि अन्धकार हुँदैन, बत्ती निभाउनु पर्छ। तर हाम्रो बत्ती जो ज्योति यसो खुसी हुनुहुन्छ उहाँ कहिले निप्ने ज्योति हुनु, यसरी बुझ्नुपर्छ। हामी के भन्छ, ज्ञानको अभावले मान्छे मरेर कहाँ पुगिसकेको छ, स्वर्ग पुग्यो नर्क पुग्यो, हामी चाहिँ यहाँ मान्छे आएर तर्सिरहेको हुन्छ। तर मण्डली भनेको दुष्ट आत्मा लागेका मान्छे पनि दुष्ट आत्मा छुटकारा पाएर जानुपर्ने ठाउँ हो, याद गर्नुहोस्। तर यहाँ दुष्ट आत्मा लाग्छ भने केही समस्या छ। अब हेर्नुहोस्, अब यसलाई फोटोहरू एक दुईवटा ल्याएको छु मैले, अब तपाईँलाई के देखाउनु अब कस्तो कस्तो हुन्छ हेर्नुहोस् है। मान्छेले के अरे उनीहरूको समस्याहरू एकदम बढ्यो, रोग बढ्यो, समस्याहरू बढ्यो भनेर के गर्यो भन्दाखेरि तालुमा यत्रोबाट मोमबत्ती बालिदिएर मोमबत्ती तालुमा पग्लाउने। किन भन्दाखेरि जसरी मोमबत्ती पग्लिन्छ त्यस्तै गरी समस्या पनि पग्लिँदै जान्छ अरे। साँच्चै छ, फोटोहरू समस्या हेर्नुहोस्, विभिन्न देशमा यस्तो हुन्छ हेर्नुहोस् है। अब मान्छेको जीवनमा दुष्ट आत्मा भगवानलाई के गर्ने त भन्दाखेरि जुन चाहिँ किटाणु मार्ने हुन्छ, के अरे हामीले त्यो उसमा मार्छौँ नि, के अरे खेतबारीमा हाल्छौँ नि किटाणु औषधिहरू, त्यो मान्छेको मुखमा छर्किने अरे। त्यहाँ फोटो हेर्नुहोस्, छर्किएपछि जसरी किटाणु मर्छ यस्तै गरी दुष्ट आत्मा पनि भाग्छ अरे। हेर्नुहोस् है। अब अरू कुरा के छ भने दुष्टलाई भगाउनु पर्छ भनेर एउटा मण्डलीमा सबै विश्वासले लट्ठी बोकेर आउँछ अरे।
उसलाई दुष्टले लुटले हानेर भगाउनलाई हेर्नुहोस् है। अब यहाँ छ निको हुनको लागि के गर्ने त भन्दाखेरि डेटोललाई गुटु पिउनुपर्छ। डेटोल निको पार्छ। यो अन्तको कुरा होइन, यो मण्डलीभित्रै विश्वासीहरूले अगुवाहरूले पास्टरले गरेको कामहरू हो। किनभने मैले यस्तो पनि एउटा पढेको थिएँ कि एउटा चाहिँ महिला गर्भवती हुन्छन्, उनलाई मण्डलीमा ल्याएर, विदेशमा हो, मण्डलीमा ल्याएर प्रार्थना गरिन्छ। हस्पिटल नलिकन प्रार्थना गरिन्छ, तर आखिरमा बच्चा मर्छ, मरेको जन्मिन्छ। अनि के गर्छ भन्दाखेरि अब त्यो बच्चालाई जीवित पार्नको लागि उनीहरू बच्चाको लागि प्रार्थना गर्छ, मरेको बच्चालाई। त्यहाँ मिडिया आएर यस्तो हङ्गामा त्यो बेला भएको थियो कि मलाई अमेरिकामा हो कि कागज तलासी पढेको, धेरै पहिला पढेको। पहिला गर्भवती महिलालाई प्रार्थना गरे, बच्चा मऱ्यो, बच्चाको लागि प्रार्थना गरेछ। किन यसो ख्रिस्ट त मरेको जीवित पार्न हामीले सक्छौँ। हेर्नुहोस्, अनि के त भन्दाखेरि एउटा गर्भवती महिलालाई अब समस्या हुन्छ, ऊ मण्डलीमा आउँछ, पास्टरले के गर्छ त्यो भिडियो छ मसँग। गर्भवती पेटमा लात्ते हान्नु उसले त त्यहाँ प्रार्थना गरिरहेछ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरका प्रजा ज्ञानको अभावले नष्ट भएका छन्। न त यस्ता पास्टरहरूले उद्धार पाएका छन्, न त यस्ता पास्टरलाई पछ्याउनु उद्धार पाएका छन्। आज सबभन्दा मुख्य चलेको के छ भन्दाखेरि अब समस्या होस् के गर्नुपर्छ, अभिषेक गरेको तेल, अभिषेक गरेको पानी, अभिषेक गरेको लुगा, यस्तो गरेर मात्रै ढल्यो हुन्छ न, वाह क्या ढल्यो भनेर हामी खुसी भएर हुन्छौँ। तर हामीले कहिले पनि बाहिर पठाएर चाहिँ यस्तो बाइबलमा कहीँ पनि छैन त, काम्ने चिच्याउने विश्वासले कहिले गरेन त। बाइबलमा जो दुष्ट आत्मा लागेको थियो तिनीहरूले गर्थे। हेर्नुहोस् है, किनकि ज्ञानको अभाव भएपछि मान्छेले जे भन्यो हामी त्यही विश्वास गर्ने हुन्छौँ, त्यही पछ्याउने हुन्छ। तर त्यो ज्ञान होइन, त्यो चाहिँ ज्ञानभन्दा पर हो। निको हुनलाई के हो? निको हुनलाई परमेश्वरले के गर्नुभएको छ? भजन सङ्ग्रह 107 को 20 के भनेको छ? उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई तिनीहरूका विनाशबाट छुटाउनु भयो, वचन पठाउनु भयो। अरे वचन को हुनुहुन्छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। 14 पदमा वचन देहधार हुनुभयो। यसु ख्रिस्ट हुनुहुन्छ, हरेक कुरा गर्न सक्ने यसु ख्रिस्ट नै हुनुहुन्छ। तपाईँ र म केही पनि गर्न सक्दैनौँ। यसै कारण होसेको पुस्तकले भन्छ कि मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। कसरी चाहिँ नष्ट भयो? के परमेश्वर नष्ट गर्नुभयो? होइन। हामीले भन्न पछाडि पढ्ने भने तिमीले ज्ञानलाई रद्द गरेका हुनाले म पनि तिमीलाई मेरो पूजाहारी हुनदेखि रद्द गर्नेछु। पूजाहारीहरूको मुख्य काम त्यहाँ बलिदान चढाउनु मात्र पनि थिएन। हामीले त्यहाँ बाइबलको विभिन्न खण्डहरूमा हेर्ने भने, व्यवस्थाको पुस्तकमा, हामी इजरायलको पुस्तकमा, मलाकी पुस्तकमा हेर्ने भने पूजाहरूको अरू काम के थिएन भने वचन सिकाउने पनि थियो। तर के त ज्ञानलाई रद्द गरे परमेश्वरका प्रजाहरूले, उहाँको वचनलाई रद्द गरे, अवहेलना गरे। हेर्नुहोस् है, त्यो भएर के त परमेश्वरले उनीहरूलाई रद्द गरिदिनु। ज्ञानको अभाव भन्नेको अर्थ के त ज्ञान छैन भन्ने कुरा होइन। हेर्नुहोस् है, सबभन्दा बुझ्नुपर्छ। ज्ञानको अभाव भनेको यसमा ज्ञान छैन भन्नु कि ज्ञान छ तर थोरै छ, पर्याप्त छैन। उसले नबुझेको होइन, बुझेको छ, तर के गरिरहेको छ? त्यही नबुझेको कुरा थोरै कुराले उसले धेरै बुझे जस्तो गरिरहेको छ। त्यसरी हामीले अस्ति न त्यो के अरे एउटा त्यसलाई के भन्छ, फरिसीको प्रार्थना हामीले हेऱ्यौँ। उसले धेरै बुझे जस्तो गरी म यस्तो पापी छैन, मैले यो गरेको छैन, मैले त्यो गरेको छैन, यस्तो गरेको छु, उस्तो गरेको छु भन्ने मैले उसको प्रार्थना हुन्थ्यो। हेर्नुहोस् है, तर के त त्यो भनेको त ज्ञानको कमी भनेको त थोरै छ तर धेरै जुन चाहिने मात्रामा उसँग छैन भन्न खोजेको। यसै कारण के त परमेश्वरले यस्ता व्यक्तिलाई रद्द गर्नुहुन्छ, किनकि उनीहरूले परमेश्वरको वचनलाई रद्द गरेका छन्। हेर्नुहोस् है, एकदमै हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। हामीले परमेश्वरको वचनलाई स्वीकार्नुपर्छ, बुझ्नुपर्छ। तर हामी जब वचन आउँछ के भन्छ, यस्तो कहाँ हुन्छ, यत्रो वर्ष हामीले यस्तो सिकेको छैन, हामीले कसैले यस्तो भनेको छैन हामीलाई, हामी यसरी भन्छ। तर बाइबलले भनेको छ यत्रो वर्ष हामीले कसैले यस्तो कुरा सिकाउँदै सिकाएन। यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसै कारण चाहिँ हामी अगाडि बढ्नुपर्छ। फेरि प्रभुले भन्नुहुन्छ
आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले इजरायलीहरूले व्यवस्था पालना गर्नुपर्ने, तर उनीहरूले के त व्यवस्था नै बिर्से। हेर्नुहोस् है, र तिम्रा छोराछोरीहरूलाई म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। जुन आशिषको कुराहरू परमेश्वरले गर्नुभएको थियो अब्राहमसँग, इसाकसँग, याकुबसँग, तिमीले यस्तो गर्छौ म पनि बिर्सिन्छु। किनकि परमेश्वरको वचन व्यवस्था भन्ने कुरा अति नै महत्त्वपूर्ण कुरा। किनकि हामीलाई कति परमेश्वरको वचन बुझिँदैन, कस्तो बोर लाग्छ भन्ने गर्छ। किनकि परमेश्वरको वचन भजन सङ्ग्रह 138:2ले भन्छ, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। परमेश्वरलाई विश्वास गर्छौँ, उहाँलाई हामी पछ्याउँछौँ भने सबभन्दा उच्च के छ? परमेश्वरको सारा नामभन्दा उच्च उहाँको वचन छ। वचन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। वचन पढ्दैनौँ भने हामीले के त येशू ख्रीष्टलाई हामीले अवहेलना गरेका हुन्छौँ। परमेश्वरले सायद उहाँ अवहेलना गरेको सायद उहाँले ठिकै मान्नुहुन्छ होला। उहाँको पुत्र, एक मात्र प्रिय पुत्रलाई अवहेलना गर्छ भने उहाँले त्यसलाई कहिले पनि राम्रो सोच्नुहुन्न। किनकि के अरे परमेश्वरको वचन सबैभन्दा उच्च छ। यसै कारण हामीले परमेश्वरको वचनमा हुर्किनु पर्छ। किनकि हामी जब हामी पनि यहाँ मण्डलीमा जसरी यहाँ इजरायलहरूलाई भनिएको छ, पुजारीहरूलाई भनिएको छ, हामी पनि मण्डलीमा छौँ, हामी पनि सिकाउँछौँ, भोलि तपाईँ पनि सिकाउनुहुन्छ। यहाँ 2 तिमोथीले के भन्छ? 2 तिमोथी 4:2ले भन्छ, 2 तिमोथी 4:2ले वचन प्रचार गर, समयमा असमयमा तत्पर भइबस्छ, सारा सहनशीलता र शिक्षाले दोष देखाऊ, हप्काऊ, अर्ती देऊ। वचन किन जाँदाखेरि वचन प्रचार गर, किन यसले हामीलाई तयार भएर बस्न सहायता गर्छ। के को तयारी? हाम्रो प्रभुको आगमन जो लिन आउनुहुन्छ उहाँलाई कुरेर बस्ने तयारी। अब यी कुरा अब अन्तिममा भन्न चाहन्छु कि परमेश्वरको वचन कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हेऱ्यौँ। वचनको अभावले मान्छेलाई कस्तो कस्तो कुरामा लाग्छ भन्ने हामीले कुरा पनि हेऱ्यौँ। अब हामी थोरै हेरौँ कि हामी कसरी परिपक्व बन्ने। परिपक्वता भन्ने कुरा के हो? परिपक्वताको अर्थ के हो भन्दाखेरि कुनै पनि कुरामा पूर्ण रूपमा विकसित हुनु। जब हामी हाम्रो बाजे बजाइलाई हामी के भन्छौँ? परिपक्व व्यक्ति भन्छौँ। किनकि उहाँ उमेरमा पूर्ण रूपमा विकास भइसक्नु भएको, अथवा उहाँले आफ्नो जीवनमा धेरै कुराको सामना गरेर आइसक्नु भएको कुराहरू। हामी पनि के त वचनमा परिपक्व हुनुपर्छ। परमेश्वरमा उमेरले गर्ने कुरा होइन यो। यहाँ उमेर कहिले पनि लाग्दैन। कति वर्ष हामी विश्वास भयौँ यसले पनि लाग्दैन। याद गर्दा हामीले कतिको परमेश्वरको वचनमा समय दिइरहेका छौँ भन्ने कुरा भन्छ। किनकि हामी परिपक्व बन्नु भनेको हामी वयस्क बन्नु। एउटा वयस्क मान्छेलाई के हुन्छ? उसले सबै कुरा बुझेको हुन्छ। जब हामी साना बच्चाहरू उसले यिनीहरूलाई के पनि थाहा छैन, बिचरा हामी सङ्गति गरेर हुन्छौँ, वचन बाँडेर हुन्छौँ, हल्ला गर्छन्, रुन्छन्, कराउँछन्, किन थाहा छैन। तर हामी ठुलो किन नरहेको थाहा छ हामीलाई वचन भएर त हामी रुनुहुन्न भन्ने कुरा। कि समझ बढेपछि थाहा हुन्छ कि कहाँ के गर्नुपर्छ, कहाँ के गर्नु। मैले यहाँ जोक भने तपाईँले हाँस्नुहुन्छ कि तपाईँले बुझ्नुहुन्छ। मैले आफ्नो यहाँ दुःख भने तपाईँ रुनुहुन्छ। किनकि वयस्क व्यक्तिको एउटा चिन्ह हो। वचनमा पनि हामी यस्तै हुनुपर्छ। यदि मैले यहाँ तपाईँहरूलाई के गलत वचन सिकाएँ भने तपाईँले बुझेको हुनुपर्छ। यसले कहाँ यस्तो भन्छ? बाइबलले यस्तो पनि भन्छ। ल है तपाईँले है मुक्ति तपाईँको गुम्छ है, तपाईँ चर्च लगाएको हिँड्यो अस्ति, तपाईँको मुक्ति गुम्यो। हेर यो मान्छेले यस्तो यस्तो गरेको देखेको थिएँ। ल यसलाई अब 1 महिनासम्म यसलाई अब 6 महिनासम्म प्रपोज खान पाउँदैन। ल मैले भनिदिन्छु। तपाईँले के भन्नुहुन्छ? हो अगाडि भनेको मान्छेले मान्न परिहाल्यो। बाइबलले के भन्छ? तपाईँले के भन्नुभएको? पाप गरेर हामीले प्रभुभोज नखाने हो र? सबैले पाप गर्छ, पापी भएको भएर प्रभुभोज खानु। किनकि हाम्रो प्रभु येशू धर्मी हुनुहुन्छ, उहाँले हाम्रो खाद्य रगत बगाउनु भयो। हेर्नुहोस् है, हो त्यही भएर हामीले वचन बुझ्नुपर्छ। अनि वचनले के गर्छ हामीलाई? जब परिपक्व व्यक्तिले के गर्छ भन्दाखेरि ऊ चाहिँ हरेक कुरामा आत्मनिर्भर हुन्छ। सानो सानो कुरामा आत्तिने, डराउने, घराउने कहिले पनि गर्दैन। अपरिपक्व व्यक्तिले गर्दैन। बच्चाहरूलाई एकचोटि हेर्नु त
तर सानो उसले लडोस् त भ्याँ रुन्छ, केही भएको हुँदैन। किनकि लडेपछि मलाई के भन्नु उसले सोचिरहेको हुन्छ कि। तर हामी ठेसमा लड्यो भने के हुन्छ, पहिला कहाँ घाउ भयो कि भनेर हेर्छौँ, दुखेन होइन त। बच्चा हाल्यो यस्तो व्यवहार गर्ने। तर परिपक्व व्यक्ति हरेक कुरामा के हुन्छ, एकदमै ऊ चाहिँ आत्मनिर्भर हुन्छ। हरेक विश्वासी आत्मनिर्भर हुनुपर्छ। भनेको अर्थ के हो, कहिले पनि अर्काको भर पर्नु हुँदैन कि। हाम्रो हरेक कुरा अरूमै निर्भर हुन्छ। उसले प्रार्थना गर्दै हुन्थ्यो, उसले यस्तो गरिदिनु, उसले उस्तो गरिदिनु, उसले उस्तो गर्दै हुन्छ। तर आफू नै निर्भर हुनुपर्छ। अर्को तालिम हुनुपर्छ। तालिम प्राप्त हुन्छ परिपक्व व्यक्ति। तालिम भन्ने कुरा बाहिर कलेजमा लिनुपर्छ यो कुरा भन्ने कुरा होइन कि, व्यक्तिगत रूपमा हामीले अध्ययन गरेर पनि धेरै कुरा सिक्न सक्छौँ। र अरूबाट सुनेर, अरूबाट सिकेर, अरू किताबहरू पढेर, तर त्यो तालिम चाहिँ हुनुपर्छ। अब कल भएको बुवाले भनेको एउटा कुरा मलाई अलिक याद आउँछ, जीवन दाइले पहिला पहिला जब त्यो के अरे यो त्यसलाई के भन्छ अरे यो माओवादीहरूको पालामा, अब त्यो बेला धेरै धेरै मान्छेहरूलाई आर्मीमा भर्ना गरियो। अब कति के हुन्छ, अब आर्मीमा भर्ना गर्नुपर्छ क्या, ल जाऊ युद्ध गर्नु जाऊ। के हुन्थ्यो, उनीहरू बिचरा तालिम थिएन, अनि उता वार चलिरहेको हुन्थ्यो, जुरुक्क उठेर अनि खान्थ्यो टाउकोमा गोली। किनकि लुकिएर बिस्तारै गरेर हान्नुपर्छ, थाहा छैन उनीहरूलाई कहाँ उठ्ने हो, कहाँ टाउको मात्रै गरे पनि खायो त्यसले। भनेको त्यस्तै तालिम प्राप्त भएपछि बल्ल मान्छे बाँच्छ। यहाँ पनि परमेश्वरको वचनको तालिम हामीलाई चाहिन्छ। तालिम प्राप्त भएन भने शैतानले कहाँबाट हान्छ। किन कुन बेला टाउको उठाउने हो कि हात उठाउने हो कि हामीलाई थाहै हुँदैन। कुन बेला हामीले हान्ने पनि थाहा हुँदैन होइन, त्यस्तो हुन्छ। त्यही भएर तालिम भन्ने कुरा चाहिन्छ। अर्को दुष्टको योजनाहरू बुझ्नलाई हो, ऊ हामीसँग डाइरेक्ट अब पहिला कस्तो गरी भित्र छिरेर हामीलाई छरपटाउने गर्नु सक्दैन। तर उसले बाहिरबाट विभिन्न मान्छेहरूबाट हुन्छ कि, विभिन्न समस्या ल्याएर हुन्छ कि, रोग ल्याएर हुन्छ कि, दुःख सतावट ल्याएर हुन्छ कि, हाम्रो उसले आक्रमण गरे हुन्छ। र हामीलाई विभिन्न अझै कि त परीक्षाहरू हुन्छ। र अहिले मैले बारम्बार भन्छु कि हामीले बुझ्नुपर्छ कि कुन परीक्षा परमेश्वरबाट आएको, कुन चाहिँ शैतानदेखि आएको। यो परिपक्व व्यक्ति मात्रै गर्न सक्छ। किनभने यदि अब्राहम परिपक्व नभएको भए तेरो छोरा बलिदान गर भन्दाखेरि उहाँ उनी रिसाउँथ्यो होला, है परमेश्वरले यस्तो काम हुन्छ, शैतानले भयो, परमेश्वरले यस्तो भन्नै सक्नुहुन्न भन्ने थियो। तर विश्वासको जाँच हुनु यसरी हुन्छ। अनि विशेष परिपक्व व्यक्तिमा के हुन्छ भन्दाखेरि उसँग ख्रिस्टीय स्वभाव हुन्छ। चाहिँ कसरी बोल्ने, परमेश्वरले पनि रिसाउनु भएको छ धेरै पटक, तर ठिक ठाउँमा चाहिँ हामी चाहिँ के त उहाँको जस्तै हुनुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा अब आजको उसमा यो अन्तिममा, परिपक्व व्यक्तिले के हुन्छ, खदिलो खानेकुरा खान्छ। हामीले अलिकति तपाईँलाई अलिकति माथिको वचन बाऱ्यौँ भने केही वचन बुझेन भन्ने हामी धेरै भन्ने गर्छौँ। किनकि हामीले खदिलो भोजन खाएकै थिएन कहिले पनि। अब अस्ति र कल भएको घरमा सङ्गत मैले भनेको थिएँ कि हामी कहिलेकाहीँ तर खाएर, यहाँ बाइबलले के भन्छ, दुध खाएर है, यहाँ के भन्दाखेरि यहाँ म पढ्छु, यहाँ पहिलो कोरिन्थी 3:1-2 अनि हे भाइहरू हो, आत्मिकी मानिसहरूसँग बोल्न चाहिँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग चाहिँ गरी बोलेँ। किनकि मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो खानेकुरा होइन। किनकि यस समयसम्म तिमीहरूले यो खान सकेनौ, न त अहिले नै सक्छौ। खदिलो कुरा खान पावलले कोरिन्थीको मण्डलीमा के त दुध खुवाइरहेको छ भनेको साधारण कुरा खुवाइरहेको छ। खदिलो कुरा भनेको अब के त अब अलिकति साह्रो कुराहरू। सबभन्दा परिपक्व व्यक्तिले के खान्छ, हड्डी चाहिँ खुराम। मलाई हड्डी खानै मन आउँदैन। मतलब कसरी अमृतले कस्तो हड्डी खान्छ, किनकि जानेको हुनुपर्छ। हड्डी खान जानु के भन्छ, दाँत फुक्लिन्छ फेरि, जानेको हुनु। त्यही भएर के त यहाँ पनि के त भन्दाखेरि दुध खाने व्यक्तिहरू थिए कोरिन्थीका मण्डलीहरू। किनकि पावलले पनि के तिम्रो खदिलो कुरा मैले खुवाउन सकेको छैन, किनकि तिम्रो अझै पनि तयार छैन। तर हामी तयार हुनुपर्छ। दुध मात्रै खाने होइन, हामी खदिलो कुरा नै खानुपर्छ। किनभने मैले अस्ति वाला कुरा अब कहाँबाट फुत्त दिएको आएर भनेको थिएँ कि कहीँ हामीलाई तर चटाएर
दुध खुवायो भनेको हुन्छ कि दुध पनि महत्त्वपूर्ण कुरा हो। एउटा बेसिक साधारण शिक्षाहरू तर तर खुवाएर दुध खुवायो भनेको मान्छेले कतिले तर चाटेर मैले दुध टन्न खाएँ भनेर हुन्छ, तर उसले दुध पनि अहिलेसम्म खाएको हुँदैन किनकि दुध खुवाउने व्यक्ति छैन। तर हामीले सकेसम्म कहिले दुध कहिले खतिलो कुरा मिसाएर खाँदिरहेका छौँ। खानु कहिले खानु होला, कहिले नपच्ला, अब त्यो छुट्टै कुरा हो, तर खानुपर्छ किनकि परिपक्व व्यक्तिमा के हुन्छ खदिलो कुरा खाने उसँग शक्ति हुन्छ। अब हेर्नुहोस् हिब्रू 5ले के भन्छ 12देखि 14 किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। हामीहरू त 8 वर्ष 10 वर्ष 15 वर्षको विश्वासीहरू छौँ। समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, तर परमेश्वरको वचनको सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। खदिलो त्यो भने कहाँ यस्तो हुन्छ, यस्तो हुँदैन, यस्तो हाम्रो कहिले पढेकै छैन, बुझेकै छैन, किनकि दुध खाएको मान्छेलाई कहाँबाट भन्छ। अब कहिले भाइलाई मासु दिएर के हुन्छ बाध्य गर्नुहुन्छ किनकि उहाँ मासु खानुहुन्न, भेज हुनुहुन्छ होइन। कौली दियो भने मजाले खानुहुन्छ, त्यहाँ किरा पनि खानुहुन्छ उहाँले कौलीमा चाहिँ, तर मासु दियो चाहिँ खानु भन्नुभयो फेरि होइन। आफै भन्नुभयो त अस्ति, किन भन्दाखेरि दुध खाइरहने व्यक्तिलाई खदिलो खानेकुरा के त उनीहरूले खाँदैनन् रे कि उनीहरूलाई दुध चाहिन्छ किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन। हेर्नुहोस् किनकि ऊ बालकै हुन्छ। हामी यति वर्ष परमेश्वरमा अगाडि बढिसकेका छौँ तर पनि हाम्रो ज्ञान बालकै छ। त्यो बालकहरू त भर्खर गएर गयो, किन बालकै छ बिचरा, उसलाई के चित्त बुझेन, बालकै छ। तर परमेश्वरको वचन बुझेको भए शान्तिको कुरा हामीलाई कहिले पनि हडबडाउन सक्दैन। तर खदिलो खानेकुरा पुरा बढेका मानिसहरूको निम्ति हो। अब यहाँ कुरा हुन्छ क्या, खदिलो कुरा भनेको बढेका मान्छेको निम्ति हो। के हामी अब बढेका छौँ त? उहाँको खदिलो कुरा खाने हामी सक्ने भएका छौँ, त्यो तृष्णा गर्छौँ? यो कुरा महत्त्वपूर्ण छ कि अहिले हामी साधारण कुरामा अल्झिरहेका छौँ। खदिलो कुरा जब आउँछ त्यसलाई हामीले इन्कार गरेका छौँ। हिब्रूको पुस्तकमा लेखे जस्तै हो। तर हामी के बुझ्दैनौँ, हामी त बढेका र शिक्षक भइसक्नु पर्ने। यस्तो बढेको हुनुपर्छ कि जसका ज्ञानेन्द्रियहरू काममा परिकन दुवै असल र खराब छुट्याउनको निम्ति अभ्यस्त भएको हुन्छ। यस्तो हामी बढेको हुनुपर्छ, ज्ञानेन्द्रिय हाम्रो हरेक अङ्गले के कुरा खराब हो के कुरा सही हो छुट्याउन सक्ने हुनुपर्छ भनेको हरेक कुरामा परमेश्वरको वचनमा यस्तो हामी परिपक्व भएको हुनुपर्छ। अनि पहिलो कोरिन्थी 14:20ले भन्छ, भाइहरू समाजमा केटाकेटी नबना, बच्चा नबना। अब त त्यो बढिसक्यो, अब त के भन्छ हामी बढ्नुपर्छ। एउटा बच्चाले के गर्छ अघि भने जस्तै उसले खदिलो कुरा पचाउन सक्दैन। 6 महिनासम्म आमाको दुध चुसाउनुपर्छ, बल्ल अलिअलि गरेर हामीले उसलाई भात खानिदिनुपर्छ। हामी उसले पचाउन सक्दैन, उसको दिमाग पनि परिपक्व भइसकेको हुँदैन। के कुरा सही हो के कुरा असल हो उसले लुगामै सुसो गरिदिन्छ, लुगामा दिशा गरिदिन्छ, थाहा छैन। उसलाई पनि ऊ किन अरूमा भर परेको हुन्छ। आफैले ध्यान दिनुहोस् कि बच्चा अगाडि बुढो हामी अरूमा भर परेका छौँ कि हामी आफै आत्मनिर्भर छौँ। बच्चाहरू मात्रै अरूको भर पर्ने, किनभने बाबा मलाई भोक लाग्यो, बाबा आची आयो, बाबा सुसु आयो भनेर बच्चाले भन्छ र अरूले के गर्छ उसलाई चाहिँ हेरिदिनुपर्छ। र समस्या हुँदाखेरि बच्चामा कुनै पनि कुराको सामना गर्न सक्ने शक्ति हुँदैन। ठुलो मान्छे आएर बच्चा बच्चा भयो भने बच्चा पुल्लो ढल्छ, किन बच्चामा त्यो कुरा सामना गर्न सक्दैन। तर बढेका मान्छेहरू के हुन्छ खदिलो खानेकुरा खाने होइन, भातसँग भात मुसी गरेर खाने होइन, के छ खानेकुरा ल्याऊ टन्न खाने होइन, किनकि बढेका मान्छेले खदिलो कुरा खान सक्छन्। हो हामी बढेका छौँ भने परमेश्वरको वचनको खदिलो कुराको चिन्ता के अरे तृष्णा गरौँ, हामी दिमाग बनाऊ, सानो सानो कुरामा नअल्झौँ, परिपक्व बनाऊ र अरूमा भर नपरौँ। भर नपरौँ भनेको अर्थ फेरि अरूको हामीले उसले गर्नु भन्नु खोजेको होइन कि हरेक कुरामा भनिदिने भने के हुन्छ भने अहिलेको क्रिस्चियनहरू कस्तो हुन्छ भने धेरैजनाको परमेश्वर हुनुहुन्छ, परमेश्वरको मध्यस्थ यसो क्रिस्ट हुनुहुन्छ, तर विश्वासको मध्यस्थ कुनै अगुवाहरूको हुन्छ, पास्टर हुन्छ।
उनीहरूले पास्टर अथवा अरू अगुवाहरू मात्रै येशू ख्रीष्टमा आफ्नो कुरा राखिरहेका हुन्छ। तर एक मात्र मध्यस्थ येशू ख्रीष्ट हुनुहुन्छ। हो, परिपक्व व्यक्तिले डाइरेक्ट येशू ख्रीष्टसँग सम्बन्ध गर्छ। अनि जब समस्या आउँछ, परिपक्व व्यक्तिले के गर्छ? दुष्टको समस्या पर बुझ्छ, ए यसले मलाई यस्तो। त्यही भएर येशू ख्रीष्टले के गर्नुभयो? शैतानलाई निस्किजा यो त भनेर गर्नुभयो, भन्नु भएन। परमेश्वरको वचनद्वारा उहाँले आक्रमण गर्नुभयो। किनकि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। हामीले परमेश्वरको मुखबाट निस्केको हरेक वचनलाई आफ्नो जीवनमा लिएका छौँ कि छैनौँ? बाँच्ने कुरा भनेको यहाँबाट आउँछ। हो, त्यही भएर के भन्छ? शैतानका युक्तिहरू बुझ्छ। वान टिममा फिलिपी 3:8 पढ्छु। फिलिपी 3:8, साँच्चै मेरा प्रभु ख्रीष्टको ज्ञानको प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकौँ भनेर म तिनीहरूलाई कसिम गरेर ठान्छु। मैले अस्ति नै भने पावलबाट हामी धेरै कुरा सिक्नुपर्छ। के भनेको छ? प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको ज्ञानमा यस्तरी प्रभु येशू ख्रीष्टको बारेमा यति धेरै बाइबलमा छ कि, यति सर्वश्रेष्ठ बाइबल छ कि वचनहरू, त्यो कुराको निम्ति, त्यो कुरा प्राप्त गर्नको निम्ति सबै कुरा जसैको कुरा होस् कि त्यो त हानि हो रे। हेर्नुहोस् है, हामीले कसरी परमेश्वरको वचन लिएका छौँ। ज्ञान भन्ने कुरा पावलले यति महत्त्व दिएको छ र उहाँकै निम्ति मैले सबै कुराको हानि खेपेँ। हो, ख्रीष्टको निम्ति हामीले हानि, दुःख, कष्ट, रोग, बिमार, समस्या, सतावट सबै सहनुपर्छ। किनकि यसमा पनि ख्रीष्टको महिमा भएको हुन्छ। किनकि सबभन्दा यदि हामीले अरूलाई देखाउन सके पनि हाम्रो विश्वासको जाँचलाई नियाल्ने दुष्ट सधैँभरि हेरिरहेको हुन्छ। हेर्नुहोस्, र हामीले विश्वासको धैर्यताले के गर्छ? दुष्ट पनि हार्नुपर्छ। समस्याहरू आउँछ, अघि बेला पनि आयो, तर दुष्ट चाहिँ खुसी हुँदैन। यसै कारण के त यो सबै कुरा हो। अन्तिममा भन्न चाहन्छु कि आज हामीलाई परमेश्वरको वचन कतिले चाहिँ त्यति धेरै हामीले महत्त्व दिँदैनौँ। किन? यो पढ्न गाह्रो छ, बुझ्न गाह्रो छ भन्छौँ, तर सुरुमा हरेक कुरा गाह्रो हुन्छ। फेसबुक चलाउनु पहिला कति गाह्रो थियो, टिकटक चलाउन कति गाह्रो थियो, अहिले मजाले चल्छ। एकैदिनमा त आएको होइन। गेम खेल्ने कुरा गरौँ हाम्रो भाइ बहिनीहरूलाई, कस्तोमा गेम खेलिन्छ होइन त? एकैचोटि त आएन होइन त? अनि अरू कुरा के त भन्दाखेरि स्कुलका पढाइ लेखाइहरू हरेक वर्ष जब स्कुलमा अथवा कलेज हाम्रो क्लास बढ्छ, ग्रेड बढ्छ, हरेक दिन नयाँ, हरेक वर्ष नयाँ पढ्नुपर्छ। तर त्यो व्यक्ति त्यो बेला पास हुन्छ जब उसले अन्तिममा फाइनल एक्जाममा पास गर्छ क्या। सुरुमा उसले केही बुझेको हुँदैन, टिचरहरूले पढाउँछन्, ऊ पनि पढ्छ, होमवर्क गर्छ, क्लासवर्क गर्छ, बल्ल हामीले पनि परमेश्वरको वचनको होमवर्क क्लासवर्क गर्नुपर्छ। अनि बल्ल बसेर हामी ए यो भने यो पो रहेछ भनेर हामी बुझ्छौँ। र अरू कुरा हुन्छ, थियोलोजी पढ्नुहुन्न। म एउटा प्रश्न गर्न चाहन्छु कि त्रिएकता शब्द कहाँबाट आयो? बाइबलमा कहीँ पनि छैन त्रिएकता शब्द। यो थियोलोजीबाट आयो, ईश्वर शास्त्रबाट आयो। हेर्नुहोस्, किनभने ईश्वर शास्त्र भन्ने कुरा, थियोलोजी भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, तर यो आवश्यक छ। फेरि यसले उद्धार मुक्ति दिँदैन, तर यसले हामीलाई परमेश्वरको वचनमा हुर्काउने काम गर्छ। मैले उदाहरण लिएको थिएँ कि थियोलोजीलाई मान्छेले धेरै अर्कै रूपमा लिन्छन्। तर थियोलोजी, किनभने थियोलोजी भन्ने बित्तिकै परमेश्वरको वचनभन्दा माथि राख्यो भन्ने कुरा हुन्छ कि त्यो होइन, त्यो कहिले गर्नुहुन्न। कतिले त्यस्तो गर्छन् पनि, त्यो राम्रो कुरा होइन। थियोलोजी भन्ने कुरा परमेश्वरको वचनभन्दा माथि। थियोलोजीले चाहिँ परमेश्वरको वचनलाई हामीले चाहिँ कहिले पनि त्यसको चाहिँ के भन्छ अनुवाद गर्नुहुन्न। थियोलोजी न माथि छ, न तल छ, न अगाडि छ, न पछाडि, न दायाँ बायाँ। थियोलोजी भन्ने कुरा परमेश्वरको वचनको भित्र छ। यो बुझ्नुपर्छ। हेर्नुहोस्, जब हामी दायाँ बायाँ तल माथि यता राख्छौँ भने के भन्छ? त्यो थियोलोजी अर्कै बन्न सक्छ। तर थियोलोजी परमेश्वरको वचन भित्र छ।
होइन भने परमेश्वरको बारेमा बुझ्नलाई के भन्छ? ईश्वर शास्त्र। ख्रिस्टको बारेमा बुझ्न के ख्रिस्ट शास्त्र, ख्रिस्ट शास्त्र, ख्रिस्टोलोजी। पवित्र आत्मा विषयमा पढ्नलाई न्युमाटोलोजी अथवा के त पवित्र आत्मा सम्बन्धी अध्ययन, बाइबलको लागि बाइबलोजी, मुक्तिको लागि हेर्नुहोस् हरेक विषयको लागि पढ्नको लागि थियोलोजी पढ्नुपर्छ। तर थियोलोजी पढ्न बाइबल कलेज जानुपर्छ भन्ने छैन। थियोलोजी यहीभित्र छ। जसले थियोलोजी बुझेको हुँदैन बाइबल कहिले पनि बुझ्दैन। किनकि ईश्वर शास्त्र भन्ने कुरा बाइबलका विद्वानहरूले निकालेका कुराहरू सबै कुरा हामीले मान्नुपर्छ भन्ने कुरा होइन, तर बाइबलले कुरा धेरै कुरा बाइबलले छन् त्यसलाई हामीले मान्नुपर्छ। त्यसै कारण चाहिँ के त कहिले पनि त्यस्तो नभन्नु होला। त्यसै कारण चाहिँ अन्तिममा म भन्न चाहन्छु कि हामी परमेश्वरमा अगाडि बढौँ। परमेश्वरको वचन हामीले सिक्ने अवसर हामीले अब पाएका छौँ। यसलाई हामीले ध्यान दिएर यसको भरपुर यसको फाइदा लिऊँ र म आशा गर्छु, विश्वास गर्छु कि अबको केही वर्षपछि चाहिँ हामी परिपक्व नभए पनि हल्का पनि परमेश्वरको वचनमा अवश्य पनि बढेको हुनेछ। किनकि हामी परमेश्वरको वचनमा बढ्नु आवश्यक छ र एक दिन हामी परिपक्व बन्नु आवश्यक पनि छ। फेरि होसेको म फेरि पढ्न चाहन्छु कि यो हाम्रो जीवनमा कहिले पनि नहोस्। होसे 4 छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। तर हामी चाहिँ ज्ञान पाएका व्यक्ति हुन सकौँ, ज्ञानको अभावले नष्ट नभएका। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हे हाम्रा परमेश्वर, जो हाम्रो पिता हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति सब थोक चढाउँछौँ। का तपाईँ परमेश्वरले नै आज हामीलाई यो दिन दिनुभएको छ कि आज तपाईँ परमेश्वरको नाममा भेला भएर तपाईँको वचनबाट सुन्ने र सिक्ने अवसर दिनुभयो। प्रभु, जब हामी वचन यहाँबाट बाँड्छौँ त्यो वचन सर्वप्रथम सबैभन्दा पहिला मेरो लागि हो। किनभने म पनि धेरै कुराको अभाव कमी छ। कहीँ पनि मैले अरूलाई चाहिँ सम्झेर यो कुरा भनेको होइन, तर मेरो लागि यो कुरा हो। किनकि मैले पनि परमेश्वरको वचनमा हुर्किनुपर्छ, बढ्नुपर्छ र परिपक्व हुनुपर्छ। किनकि परमेश्वरले हामीलाई यसै कारण बनाउनु भएको। यसो ख्रिस्ट, धन्यवाद, तपाईँले हामीलाई तपाईँको बलिदानद्वारा उद्धार मुक्ति दिनुभएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको ज्ञानमा हामी त्यो रहस्यहरूमा हामी बढ्न सकौँ, हुर्किन सकौँ र अझै बढ्दा हामीले गर्ने हरेक कुरा, हाम्रो प्रार्थना, हाम्रो चाहिँ बाइबल अध्ययन, हामीले गर्ने चाहिँ सङ्गति, हामीले गर्ने आराधना, हरेक कुराबाट चाहिँ बाइबलले रूपले हामी तपाईँको महिमा गर्न सकौँ। यही प्रार्थना गर्छौँ कि हामी ज्योति म बोल्ने तपाईँको सुन्ने छोराछोरीहरू सबैले आज वचनद्वारा आशिष दिनुहोस्। त ज्योति हाम्रो मण्डलीबाट अब बाइबल कलेज जाँदै हुनुहुन्छ, उहाँहरूको व्यक्तित्व विकासको लागि, परमेश्वरको वचनमा हुर्केर परिपक्व बन्नको लागि तपाईँले उहाँलाई सहायता गर्नुहोस्। र ज्योति सिकाउने तपाईँको शिक्षकहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँले तयारी गर्नुहोस् र उहाँले पनि तपाईँको छोराछोरीलाई असल गरी परमेश्वरको वचन सिकाउन सक्नुभएको छ। हामी पनि जो यस मण्डलीमा यसरी खडा भएर वचन प्रचार गर्छौँ, वचन सिकाउँछौँ, हामीलाई पनि बुद्धि र ज्ञान दिनुहोस् ताकि हामी तपाईँ परमेश्वरको वचनको सेरोफेरोभित्रै बसेर तपाईँको वचन प्रचार गर्न सकौँ र सिकाउन सकौँ। हामीलाई बुद्धि, ज्ञान, समझ दिनुहोस्। धन्यवाद भन्दै सबै सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पँदै बाँकी रहेको सबै कुरा, सबै दिन तपाईँकै हातमा राख्छौँ। अर्को हप्ता फेरि भेला नभएसम्म हामी सँगै रहनुहोस्। बिन्ती अनि प्रार्थना हामीलाई अत्यन्त धेरै प्रेम गर्नुहुने येशू ख्रिस्टको उच्च, पवित्र अनि शक्तिशाली नाममा, आमेन।